भैरवसँग म एकदमै खुसी भएको छु दाइ। होइन तिमी खुसी नभए को खुसी हुन्छ त? देख्यौ होइन त भैरवको कमाल। होइन आमा भोलि बिहान भन्दा पनि अहिले नै लानुपर्छ। अब यो बेलामा पूर्णागिरी माता चढ्नु भएको छ, उहाँले बोलाइराख्नु भएको छ। यस्तो बेलामा त बेलामै पुरै हाल्नुपर्छ क्या, भोलि हुँदैन। सकेसम्म अहिले ए हो र गुरु, कुन राजाले चाहिँ अपहरण गरेको रहेछ त है नागकन्याको? थाहा छ हजुरलाई? नागराजाको सम्पूर्ण शङ्का हाम्रो दाइमाथि छ। रौनिकासँग झुटो बोल्नु भनेको आफ्नो खुट्टामा बञ्चरले आफैले हान्नु हो। त्यसैले त्यो फुच्चीलाई खोजेर किन नल्याएको? हो हजुर, नन्दीज्यूले भने जस्तै त्यो फुच्चीलाई एउटा रुक्मुनी भन्ने नागकन्याले कता लगी कता। हामीले झुटो बोलेको जस्तो लाग्छ भने हजुरलाई हामीलाई जे गर्नुपर्छ गर्नु। तपाईँले भैरवीलाई आवेदन लगाइ राखेर मात्र विवाह गर्छु भनेर भन्नुभएको होइन? अब तपाईँहरूको विवाह पनि हुँदैन अनि तपाईँहरू कहाँ पाउनुहुन्छ? के गरेको तिमीले यो यति सानो नानीलाई किन जबरजस्ती गर्दैछौ? मलाई काम गर्नबाट पछि पारिरहेको हुन्छ दादा।